दर्शकहरू नमस्कार। कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म हेमराज खड्का। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सूचना प्रविधि विधेयक, मिडिया विधेयक लगायतका विधेयकहरूलाई लिएर संसदमा झन कडा रूपमा प्रस्तुत हुने भएको छ। यसैगरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले पनि आफ्ना सभासदहरूलाई प्रतिवाद गर्न निर्देशन जारी गरेको छ। यस विषयमा संसदीय गतिविधि कसरी अगाडि बढ्छ त? आज हामी माझ हुनुहुन्छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक देवप्रसाद गुरुङ। म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। अब संसदमा प्रतिपक्ष केही विधेयकका विषय लिएर अझ कडा रूपमा प्रस्तुत हुने भएको छ भने सरकारले पनि अप्रत्यक्ष रूपमा अथवा प्रत्यक्ष रूपमा चाहिँ आफ्ना सांसदहरूलाई चाहिँ सरकारको प्रतिरक्षा गर्न निर्देशन दिएको छ। अब संसदीय गतिविधि चाहिँ कसरी अगाडि बढ्छ? संसदीय गतिविधिहरू सहज ढङ्गले नर्मल कोर्समै चाहिँ अगाडि बढ्छ र बढिरहेको छ र विगत कालदेखि नै जसरी चल्दै आइरहेको चाहिँ छ। मलाई लाग्छ आगामी दिनहरूमा पनि मूलतः त्यही ढङ्गले अगाडि बढ्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। प्रमुख सचेतक हुनुहुन्छ र यहाँको संसदीय व्यवस्थामा पनि लामो अनुभव पनि भइसकेको छ। मूल्य र मान्यता अनुसार चाहिँ संसदीय व्यवस्था सुचारू रूपमा भएको छ कि छैन, यहाँलाई कस्तो लाग्छ? अब संविधानले अङ्गीकार गरे अनुसारको मूल्य मान्यता अनुसार मूलतः संसद चलिरहेकै छ, सहज ढङ्गले चलिरहेकै छ। सत्ता पक्ष र विपक्षको परम्परागत पार्लियामेन्ट्री डेमोक्रेसीको मान्यता रहेको भए तापनि चाहिँ हामी अधिकांश विषयहरूमा सहमति र समझदारीकै आधारमा चाहिँ अगाडि बढिरहेका छौँ। अन्तर्वस्तुहरूमा यदाकदा विषयहरूमा मतभेद नै भएछ भने पनि प्रक्रियामा चाहिँ सहमतिका साथ नै अगाडि बढिरहेका चाहिँ छौँ। त्यसकारणले संसद सञ्चालनको सन्दर्भमा कुनै त्यस्तो जटिल समस्या पैदा भयो भन्ने लाग्दैन र यतिखेरसम्म एक प्रकारले सहज ढङ्गले नै सञ्चालन भइरहेको चाहिँ छ। विशेष गरेर नेपालमा कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकार छ। कम्युनिस्टहरूले भन्छन् खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो संसद भनेर भन्छन्। यहाँलाई कस्तो लाग्छ? वास्तवमा त्यस्तै रहेछ कि फरक रहेछ? अब परम्परागत पार्लियामेन्टको सन्दर्भमा अब यो टिप्पणी उठेको विषय हो। अब अहिले नेपालमा जुन प्रकारको पार्लियामेन्टको प्र्याक्टिस गरिरहेको चाहिँ छ, सायद त्यो परम्परागत प्रणालीभन्दा एक हदसम्म चाहिँ अगाडि बढेको प्रणाली हो। नेपालको आफ्नो विशिष्टता अनुसार चाहिँ पनि यो अलि अगाडि बढेको सिस्टम हो भन्ने लाग्छ चाहिँ। अब बहुदलीय प्रतिस्पर्धाको साथै आम निर्वाचन, आवधिक निर्वाचन हुँदै चाहिँ अब सत्ता पक्ष विपक्षको चाहिँ मान्यताबाट अगाडि बढेको भए तापनि यसलाई हामीले नेपालको कन्टेस्टमा समानुपातिक समावेशीको साथै सहमति या डेमोक्रेसीलाई चाहिँ बढी चाहिँ प्रायोरिटी दिनुपर्छ। परम्परागत चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीको रूपमा मात्रै लगेर हुँदैन, सहमति या डेमोक्रेसीको रूपमा अपग्रेड गर्नुपर्छ भनेर चाहिँ बढीभन्दा बढी हामीले त्यो प्र्याक्टिसमा गइरहेका छौँ। गत वर्षदेखि अहिलेसम्म झन्डै 3 दर्जनभन्दा बढी चाहिँ विधेयकहरू पारित भएका चाहिँ छन्। अधिकांश विधेयकहरूमा एक प्रकारले सत्ता पक्ष विपक्षको बीचमा सहमतिले नै अगाडि बढिरहेको चाहिँ छ। सहमतिले नै निर्णयहरू भइरहेको चाहिँ छ। सरकारको नीति कार्यक्रम सम्बन्धी, सरकारको बजेट सम्बन्धी यस्ता केही विषयहरूमा परम्परागत फर्मल डेमोक्रेसीको मान्यता अनुसार चाहिँ प्रतिपक्षले आफ्ना अडानहरू केही राखेको भए तापनि केही विषयहरूमा अल्पमत र बहुमतबाट निर्णय गर्नुपर्ने अवस्था पैदा भएको भए तापनि अरू अधिकांश विधेयकहरूमा हामी सहमतिले नै अगाडि बढिरहेका छौँ। बैठक कहिले बस्ने र नबस्ने भन्ने विषयहरूदेखि लिएर के एजेन्डा प्रस्तुत गर्ने र के एजेन्डा प्रस्तुत नगर्ने भन्ने लगायतका विषयहरूको बारेमा चाहिँ प्रायः सबै विषयहरूमा सहमतिले नै सञ्चालन भइरहेको हुनाले यसलाई परम्परागत पार्लियामेन्ट्री सिस्टमको रूपमा मात्रै हेर्न मिल्ने अवस्था देखिँदैन। यो संसदीय मूल्य र मान्यताप्रति चाहिँ सरकार गम्भीर भएन र गैर जिम्मेवार छ भनेर चाहिँ
प्रमुख प्रतिपक्षले आरोप लगाउने गरेका छ र पछिल्लो अवस्थामा प्रमुख प्रतिपक्ष पनि निकै कडा रूपमा संसदमा प्रस्तुत भइरहेको छ। यो टिप्पणीप्रति चाहिँ यहाँको के भनाइ छ? अब सरकार चाहिँ अब व्यवस्थापिकाबाटै सरकार निर्वाचित भएको हुनाले व्यवस्थापिकाप्रतिको उत्तरदायित्व चाहिँ सरकारमा छैन भनेर भन्न चाहिँ मिल्दैन र अब सरकारले गर्ने काम कारबाहीहरू मूलतः व्यवस्थापिकाप्रति उत्तरदायी भएरै गरिरहेको देखिन्छ। कुनै केस वाइज रूपमा कुनै विषयगत आधारमा व्यवस्थापिकाले गरेका निर्णयहरूको बारेमा सरकारले उपेक्षा गरेको रहेछ भने त्यो बेलामा विषयगत आधारमा छुट्टै छलफल हुने कुरा अलग विषय भए। अन्यथा नर्मली रूपले चाहिँ सरकार व्यवस्थापिकाप्रति नै उत्तरदायी देखिन्छ। जहाँसम्म प्रतिपक्षले उठाएका विषयहरू हुन् उहाँहरूमा अलिकति पार्लियामेन्ट्री डेमोक्रेसीको परम्परागत ह्यान्डओभर चाहिँ अलिकति केही मात्रामा बाँकी छ। त्यसले गर्दाखेरि यदाकदा चाहिँ सत्ता पक्ष र विपक्ष भनेर भनेपछि स्थायी प्रकारको पक्ष र विपक्षको रूपमा जाने प्रकारको सोचहरूले बढी काम गरिरहेको देखिन्छ। त्यसले गर्दाखेरि सरकारले जतिसुकै राम्रो काम गरे पनि विरोध गर्नै पर्ने प्रकारको चाहिँ एउटा ट्रेन्ड त्यस्तो खालको देखिन्छ। यताकता हामीमा पनि फेरि चाहिँ मतलब सत्ता पक्षको भनेर भनेपछि चाहिँ जस्तोसुकै अब मतलब सीमाहरू कमी कमजोरी रहेछ भने पनि चाहिँ अब समर्थन गर्नै पर्छ भन्ने प्रकारको पनि चाहिँ त्यस्तो खालका चाहिँ परम्परागत खालका ह्यान्डओभरहरू चाहिँ छँदै छैन भनेर भन्न सकिँदैन। सायद चाहिँ उहाँहरूमा बढी त्यो ह्याङओभरले बढी काम गरेको छ। सत्ता पक्षको सन्दर्भमा भन्दाखेरि चाहिँ पुराना परम्परागत ह्याङओभरहरूबाट अलि मुक्त हुन खोजेको देखिन्छ। विपक्षमा चाहिँ अलिकति पुरानो परम्परागत ह्याङओभरहरू अलि बढी भएको हो कि भन्ने जस्तो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ मतलब जसरी भए पनि विरोध गर्नुपर्छ भन्ने नाममा एउटा चाहिँ परम्परागत प्रतिपक्षको धर्म निर्वाह गरेको हुनुपर्छ भन्ने लाग्छ। यो कार्यव्यवस्था परामर्श समितिमा चाहिँ कसरी तपाईहरूले सहमति गर्न नसकेर संसदीय गतिविधिमा चाहिँ जनता वाकअप भइसकेका छन्। सरकारले एउटा कुरा ल्याउने प्रतिपक्षले फेरि त्यसको विरोध गर्ने र अहिले त पछिल्लो अवस्थामा त संसदमा बिजनेस पनि कम हुँदै गएको आभास छ र विधेयकहरू पनि संसदीय समितिहरूमा नै छन्। पहिलो कुरा त कार्यव्यवस्था परामर्श समितिको सहमति बिना बैठक चलेको भन्ने कुरा नै त्यो यथार्थ होइन हैन, त्यो यथार्थ होइन। कार्यव्यवस्था परामर्श समितिमा जे जस्ता समझदारीहरू सहमतिहरू गरिएको हुन्छ त्यही आधारमा चाहिँ सभामुखले बैठक चाहिँ कल गर्ने कुरा हो र त्यही अनुसार चलिरहेको अवस्था छ। अब यदाकदा चाहिँ तपाईको मतलब बैठक सुरु हुने प्रतिपक्षले अवरुद्ध गर्ने भन्ने प्रकारका कुराहरू जो छन् अब ती विषयहरूको बारेमा पनि उहाँले अब कहिलेकाहीँ मतलब उहाँहरूले ड्याप गरेर कुरा उठाउने कुरा सांसदहरूको अधिकारको कुरा पनि हो। उठाउनै पाउँदैन भन्ने विषय होइन, उठाउन सक्नुहुन्छ। उठाएकै भए तापनि प्रक्रियागत रूपले सधैँको लागि अवरुद्ध हुने विषयहरूमा भने हामीले भनी गरिरहेका छौँ। प्रक्रियागत रूपले एकाध पटक ध्यान आकर्षण गराउनलाई उठाउने कुरा एउटा पाटो हो, तर निरन्तर रूपले सधैँ त्यही रूपले चाहिँ जाँदाखेरि त्यसले चाहिँ होल प्रक्रियामा अब्स्टेकल हुन जान्छ। त्यसले लोकतन्त्रमै एउटा चाहिँ संसदको एउटा अभ्यासमै एउटा चाहिँ अब्स्टेकल हुन जान सक्छ। त्यसकारणले त्यसो नगरौँ भनेर हामी भनिरहेका छौँ, रिक्वेस्ट गरिरहेका छौँ। उहाँहरूले पनि यी विषयहरूमा कतिपय विषयहरूमा समझदारीपूर्ण ढङ्गले नै कामहरू गर्ने गरिरहनु भएको छ र कुनै दिन चाहिँ कुनै विषय चाहिँ उठाउनु पर्ने भयो भने हामी ड्याप गरेर उठाउँछौँ भनेर भनिरहनु भएको छ। कुनै विषयमा चाहिँ तपाईँको आज चाहिँ यो विषयमा हामी चाहिँ अलिकति समस्या ध्यान आकर्षण गराउनु पर्ने भयो हुनाले चाहिँ अब्स्टेकल गर्छौँ है भनेर पनि भन्ने गरिरहनु भएको छ। त्यसो हुँदाखेरि हामीले पनि के त भन्दाखेरि चाहिँ कतिपय त्यस्ता खालका विषयहरूको सन्दर्भमा 10 मिनट 15 मिनट बैठक स्थगन गरेर भए पनि चाहिँ फेरि सञ्चालन गर्ने खालको प्रयासहरू गरिरहेका चाहिँ छौँ र त्यसरी उहाँले ड्याप नै गर्नुहुँदाको अवस्थामा पनि अथवा चाहिँ विरोध नै गर्नुहुँदाको अवस्थामा पनि ती कुराहरूलाई पनि हामीले अन्डरस्ट्यान्डिङमै लिएर चाहिँ एउटा चाहिँ लैजाने प्रयास चाहिँ गरिरहेका चाहिँ छौँ। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ अब यी कुराहरूबाट त्यस्तो ठुलो प्रकारको गत्यारोध पैदा भयो भनेर चाहिँ भन्ने ठाउँ चाहिँ म त्यति देख्दिनँ चाहिँ। त्यसकारणले एउटा प्रकारले एउटा अन्डरस्ट्यान्डिङमै हामी चाहिँ सञ्चालन गर्ने गरिरहेका छौँ। दोस्रो कुरा चाहिँ एजेन्डाहरूको बारेको कुरा जो गर्नुभयो
अब एजेन्डा यो बर्खे अधिवेशन अहिले चालु अधिवेशन बर्खे अधिवेशनको रूपमा चलिरहेको छ। बर्खे अधिवेशन भनेको बजेट अधिवेशन हो। बजेट अधिवेशन यो असार मसान्तसम्म बजेटहरू पास गरिसक्नुपर्ने, पारित गरिसक्नुपर्ने, बजेटसँग जोडिएका चाहिँ जति पनि आर्थिक विधेयकहरू, राष्ट्र ऋण उठाउने विधेयक, राष्ट्र ऋण तथा जमानत सम्बन्धी विधेयक लगायतका विधेयकहरू चाहिँ पारित गरिसक्नुपर्ने हुन्छ। प्रतिनिधि सभाले एक चरण पारित गरिसकेको चाहिँ छ। राष्ट्रिय सभामा छलफलमा छ र त्यो सकेर आइसकेपछि फेरि एक दिन प्रतिनिधि सभाको बैठक राखेर चाहिँ त्यसलाई चाहिँ यो महिनाभित्र फाइनल गरिसक्नुपर्ने अवस्था छ। जस्तो सूचना प्रविधि विधेयक छ, मिडिया काउन्सिल विधेयक छ, मानवाधिकार सम्बन्धी संशोधन गर्न बनेको विधेयक छ। यी विधेयकलाई चाहिँ सरकार पारित गर्न अलि हतार गरे जस्तो देखिएको छ र प्रतिपक्षले चाहिँ यी विधेयक पारित गर्न दिन्न भनेर अडान लिइरहेको छ। यस्तो अवस्थामा यहाँले चाहिँ एउटा एज अ प्रमुख सचेतकको हैसियतमा कस्तो समायोजनकारी भूमिका निर्वाह गर्नुहुन्छ? अब विधेयक ल्याउने दायित्व र जिम्मेवारी चाहिँ सरकारको हो। सरकारले आवश्यक ठान्यो कुनै पनि विधेयकहरू ऐनहरू संशोधन गर्नुपर्छ अथवा नयाँ निर्माण गर्नुपर्छ भन्ने चाहिँ लायो भने सरकारले ल्याउनु पाउने स्वतन्त्रता सरकारको कुरा हो र त्यसमा केही सीमाहरू कमी कमजोरीहरू रहेछन् भने सदनमा छलफल बहस गरेर परिमार्जन गर्ने, समृद्धिकरण गर्ने कुरा दायित्व र जिम्मेवारी चाहिँ सदनको हो। त्यसो भएको हुनाले सरकारले एजेन्डा ल्याउनै पाउँदैन भन्ने कुरा पनि हुँदैन हैन। एजेन्डामा केही सीमाहरू अथवा कमी कमजोरी रहेछ भने त्यो सदनमा ओपनली नै चाहिँ छलफल गर्ने, संशोधन गर्ने, संशोधनका प्रक्रियाहरू अवलम्बन गर्ने, समितिमा गएर दफाबर छलफल गर्ने र सरोकारवालाहरूलाई बोलाएर चाहिँ तपाईको सरोकारवालाहरूको कुरा सुन्ने र सबैको आपसी सहमतिको आधारबाट चाहिँ विधेयकहरू पारित गर्ने यो प्रक्रिया त्यही नै हो। त्यसकारणले गर्दाखेरि त्यही प्रक्रियाबाट अगाडि बढ्ने विषय भएको हुनाले छलफलै हुन सक्दैन भन्ने कुरा चाहिँ त नहोला भन्ने लाग्छ। जहाँसम्म केही सीमाहरू कमी कमजोरीहरू रहेछन् भने अब ती विषयहरूमा के विषयहरूमा सहमति गरेर संशोधन गर्ने हो, के गर्ने हो, त्यो सबै विषयहरूमा हामी ओपनै छौँ र विचार गरेर छलफल गर्न सकिने विषय हो भन्ने लाग्छ। एउटा त्यो अब जहाँसम्म कार्यसूची चाहिँ तपाईको सदनमा कार्यसूची पेश गर्ने नगर्ने के गर्ने भन्ने विषयमा पनि हामी यो प्रक्रियासँग जोडिएका विषयहरू भए, अन्तर्वस्तु भन्दा नि प्रक्रियासँग जोडिएका विषय भए, प्रक्रियासँग जोडिएकै विषयको बारेमा पनि सरकारले ल्याएका एजेन्डाहरूको बारेमा कुन एजेन्डा कुन दिन के एजेन्डा राख्ने नराख्ने भन्ने विषयमा पनि चाहिँ हामी आपसमा सहमति गरेरै अगाडि बढाउने प्रयास गरिरहेका छौँ। सरकारले सूचना प्रविधि विधेयक र मानव अधिकार विधेयक लगायत अन्य विधेयकहरू पनि अनुदारवादी विधेयकहरू पनि संसदमा दर्ता गराएपछि नेपाली कांग्रेस झनै कडा रूपमा संसदमा प्रस्तुत हुने भएको छ र सत्ता पक्षले पनि सरकारको प्रतिरक्षा गर्न आफ्ना सांसदहरूलाई निर्देशन गरेको छ। यो अवस्थामा नेपाली कांग्रेस के भन्छ त? हामीले आज नेपाली कांग्रेसका एकजना नेता डाक्टर चन्द्र भण्डारीसँग कुरा गर्न गइरहेका छौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु इस्यु अफ द डेमा। यहाँलाई स्वागत छ। धन्यवाद। सरकारले केही अनुदारवादी विधेयकहरू संसदमा प्रस्तुत गरेको छ र यी विधेयकको बारेमा जुन मैले उल्लेख गरेँ नेपाली कांग्रेस अझै कडा रूपमा प्रस्तुत भएर जाने भएको छ। सरकारले आफ्नो प्रतिरक्षा गर्न आफ्ना सांसदलाई हिजो मात्रै संसदीय दलमा निर्देशन दिएको छ। यहाँले यसलाई कसरी लिनुहुन्छ? दार्शनिक हिसाबले, व्यवहारिक हिसाबले, सैद्धान्तिक हिसाबले डेमोक्रेसीको कथा अत्यन्तै राम्रो देखिन्छ विश्वमा अहिले सञ्चालित व्यवस्थाहरूमा। त्यो कथाभित्र सबैभन्दा राम्रो पक्ष भनेको मानव अधिकार, मिडियाको स्वतन्त्रता र विधिको शासन र त्यसलाई सञ्चालन गर्नको निम्ति कार्यपालिका, व्यवस्थापालिका र न्यायपालिका एकअर्काले चेक गर्ने यस्तो कथामा आधारित प्रजातान्त्रिक व्यवस्था हो। त्यो अनुसार हामीले नेपालमा संसदीय व्यवस्थालाई अपनाएका छौँ। त्यो व्यवस्थाभित्र दुईटा कुरा हुन्छ, हाउस अफ कमन, हाउस अफ ल। हामी माथिल्लो सदनलाई भगवानहरूको स्थान
जहाँ असत्य हुँदैन भन्ने कुरा कल्पना गर्छौँ भने तल्लो सदनमा देशका राष्ट्रियताका जनताका जनजीविकाका कुराहरूलाई हामीले बहस गर्ने थलो बनाएका छौँ। यस अवस्थामा हामीले संसारको मानव अधिकारको भर्खरै त्यो गुठी संस्थानको जस्ता कुराहरू छन्। यसलाई हामीले प्रतिबन्ध लगायौँ, यसलाई हामीले अङ्कुश लगायौँ भने डेमोक्रेसी हामीले कल्पना गरेको सिस्टम रहन सक्दैन। त्यसैले यस्ता कुराहरूमा सरकारले सम्बन्धित पक्षहरूसित छलफल गरेर कसरी प्रजातन्त्रलाई मजबुत गराउन सकिन्छ भन्ने कुरालाई उहाँहरूले सोध्नुपर्थ्यो। मलाई लाग्छ उहाँहरूले गरेका हरेक कुराहरू उहाँहरूले जसरी विथड्र गर्नुभएको छ, विधेयकहरू निर्णयहरूलाई जसरी विथड्र गर्नु छ, यसमा पनि उहाँहरू सफल हुँदैन। जो उहाँले गर्नुभएको छ यो प्रजातान्त्रिक प्रणालीको विरुद्धमा स्वतन्त्र प्रेस, स्वतन्त्र मानव अधिकार भएन भने डेमोक्रेसीको राम्रो पक्षको कथाको पनि अन्त हुन्छ। अब 2/3 बहुमतको सरकार छ, जनादेश त 2/3 जनादेश त कम्युनिस्ट पार्टीले पाएको छ नि त। उसलाई त तपाईँहरूले स्वस्फूर्त रूपमा काम गर्न त दिनुपर्ने हो नि। सानातिना झिना मसिना कुरा निकालेर संसद अवरोध गर्ने सम्मका कामहरू भइरहेका छन्। यो त प्रजातान्त्रिक परिपाटीभित्र पर्दैन होला नि। नेपालको मिडिया जगतले र बौद्धिक जगतले कङ्ग्रेसलाई सदनमा नबोल्दा स्लिपिङ ट्याब्लेट खाएर कङ्ग्रेस सुतिरहेको छ भन्न। जब मिडिया जगतले मिडियाको विरुद्धको विधेयक आयो उहाँहरू सडकमा निस्कनु गरे। गुठीहरूको बारेमा आयो, गुठीको वालाहरू सडकवालाहरू सडकमा गए, जनसहायता निकाल्नै आए। त्यसरी नै समाजका विभिन्न अङ्गहरू छन्, आइफाको कुरा आएका छन्, अरू मुद्दाहरू पनि आएका छन्। यस्ता कुराहरूलाई हामीले कङ्ग्रेसले विरोध गरेको भन्नु हुँदैन। कङ्ग्रेसले सरकारलाई सहयोग गर्यो, कङ्ग्रेस बोल्यो, सरकार एउटा साना घेराभित्र थियो, मिडिया पर्सनहरू बोले, गुठियारहरू बोले, स्वास्थ्यकर्मीहरू बोले। यसलाई चाहिँ नि सरकारले पोजिटिभ लिनुपर्छ, यसलाई विरोधको रूपमा लिनु होइन। विरोध भनेको फरक। संसदीय र मूल्य र मान्यता अनुसार त 2/3 बहुमतको सरकारले आफ्ना विचारहरू, आफ्ना कामहरू त गर्न पाउनुपर्ने हो। उसलाई त काङ्ग्रेसले त विधेयक समेत दर्ता गर्न नदिने भनिसक्यो। मिडिया काउन्सिल विधेयकलाई त हामी संसदमा प्रस्ताव गर्न समेत दिँदैनौँ भन्ने कुरा समेत आइसक्यो नि। होइन, हामीले प्रस्ताव गर्न दिएर नदिएर सरकारलाई केही फरक पर्दैन। उसले 2/3 छ, पास गर्न सक्छ। बहुमतले त पास गर्न सक्छ भने 2/3 नगर्न सक्दैन। हाम्रो कन्सर्नको विषय के हो भने कि यत्रा स्वतन्त्र निकायहरू छन्, विधिको शासन, मानव अधिकार, स्वतन्त्र न्यायपालिका, स्वतन्त्र सञ्चार माध्यम, जुन कन्सेप्ट छ त्यसलाई हामीले राम्ररी स्वतन्त्र रूपले राख्न सकेनौँ भने, मानव अधिकारलाई हामी स्वतन्त्र रूपले राख्न सकेनौँ भने नेपालको डेमोक्रेसी रहन्न। उहाँहरूले जुन अभिमत पाउनुभएको छ जनताबाट, राष्ट्रियताको इस्यु, यिनी सबै इस्युहरूका निम्ति उहाँहरूले पाउनुभएको। त्यसकारणले उहाँहरूलाई नै यसले नोक्सान हुन्छ र हामीले प्राप्त गरेका उपलब्धिहरू बुझ्छन् भन्ने कुरा हो। त्यसकारण हामीले उहाँहरूलाई दिने नदिने भन्ने होइन, उहाँहरू त्यो संस्कारमा जान पर्यो जसरी जनताको अभिमत उहाँले प्राप्त गर्नुभएको छ भन्ने। तपाईँहरूले संसदमा सृजनात्मक र रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्नु भएन भन्ने आरोप चाहिँ सत्ता पक्षको छ। होइन, एउटा कुरा हामीले बुझ्नुपर्ने के छ भने डेमोक्रेटिक सिस्टमभित्र तोडफोड, गाली गलौज गर्ने होइन, त्यो चाहिँ हाउस अफ कमन भनेर मैले भनेको छु, जनताका इस्युहरू उठाउने। जस्तै बरु हामीले जनताका इस्युहरू उठाएका छैनौँ नि। जस्तै फर इक्जाम्पल अहिले पनि भारतको पार्लियामेन्टमा भारतले नेपालमा नाकाबन्दी किन लगायो भन्ने इस्यु उठ्छ, तर नेपालको पार्लियामेन्टमा हामीलाई किन नाकाबन्दी लगाइयो भन्ने कुराको इस्यु उठ्दैन हाम्रो पार्लियामेन्टमा। जस्तै अहिले आइफाईको छ, मानव अधिकारको बारेमा छ, मिडियाहरूको बारेमा छ। यसलाई राम्रो बहस गराउनु, तपाईँलाई गुठीहरूको थियो, यसलाई राम्रो बहस गराउनु पर्ने हो पार्लियामेन्टमा। यसमा हामीले
कमी कमजोरी गरेका छौँ। जसरी पार्लियामेन्टको उपयोग डेमोक्रेसीमा गरिन्छ त्यो बरु हामीले गरेका छैनौँ। त्यत्रो मानव अधिकारका समेत यत्र इस्यु हुँदा पार्लियामेन्ट बरु चल्न सकेको छैन जसरी बहस गराउने हो। प्रतिपक्षले चाहिँ नि यसलाई चाहिँ नि विरोधको रूपमा लिनु हुँदैन। सत्तापक्षले सरकारसँग चाहिँ प्रतिपक्ष चाहिँ किन सधैँ तर्सिरहन्छ? यो प्रश्न त अहिले ज्वलन्त रूपमा अगाडि आइरहेछ नि त। हरेक कुराको सरकारी कामको विरोध गर्ने, सरकारलाई सृजनात्मक रचनात्मक सहयोग नदिने र अत्यन्तै सानो स्वरमा झिनो प्रतिपक्ष छ र पनि सरकारलाई चाहिँ हाबुकाबु पारिरहने, यो यहाँभित्र चाहिँ कसले के खेल खेलिरहेको होला जस्तो? कसैले खेल खेलेको छैन। सत्ता पक्षले आफैले काम गरेको छैन। सत्ता पक्ष 2/3 सत्ता पक्ष हो कि वा दुविधाको सत्ता पक्ष हो? आफैले बनाएका विधेयकहरू विड्र गर्नुपर्ने जुन अवस्था सत्ता पक्षको छ नि, सत्ता पक्षले समयअनुसार जनताको चाहना अनुसार नेतृत्व गर्न सकेको छैन। एउटा मेजर कुरा हो। त्यसकारणले उसले दुविधामा छ। त्यसकारणले त उसले हरेक कुरा आफूले ल्याएका इस्युहरूलाई विड्र गरिरहेको छ नि। त्यसकारण उसको छलफल सम्बन्धित पक्षहरूसँग छलफल बहसको कुरा। अस्ति भर्खर अहिले विषादी औषधि भएको तरकारी नेपालमा ल्याउन नदिने भनेर 13 दिनसम्म सरकार अड्यो। त्यो अत्यन्तै राम्रो पक्ष हो। त्यसले जनताको एवारनेस, ओहो यत्रो विषादी आउँदो रहेछ, हामीले अब आफै उत्पादन गर्नुपर्छ भन्ने कुरा राम्रो कुरा। तर विड्र गर्ने बेला कसरी गर्यो भने हामीसँग त्यसलाई चेक गर्ने स्ट्रक्चरै बनिरहेछ भन्नु पर्यो। त्यस कारणले सिन्डिकेटको त्यस्तै गर्यो। सिन्डिकेटको लागू गर्ने भयो। अब बिरामी जो एक्सिडेन्ट परेर दुर्घटना परेका मानिसहरूलाई कसले औषधि गरिदिने, उसको पनि चेक भएन। त्यस कारण सरकार दुविधामा छ। प्रतिपक्षले दुःख दिन्छ भन्ने कुरा होइन कि सदन प्रतिपक्षको, सरकार सत्ता पक्षको, उसले चलाउनुपर्छ राम्ररी। अगाडि बढ्न सकेको छैन। सरकार खिया लागेको इन्जिनमा बसे जस्तो मलाई लागेको छ। जुन व्यथितिर भ्रष्टाचार बढिरहेको छ र व्यथितिर भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्न, अन्त्य गर्न चाहिँ प्रतिपक्षको पनि त्यत्तिकै दायित्व होला, भूमिका होला। यसलाई चाहिँ सरकारलाई सही बाटोमा र सही ट्र्याकमा ल्याउन प्रतिपक्षले पनि चुकेको छ भन्छन् नि। होइन, करप्सन यो देशमा धेरै बढेको छ। भ्रष्टाचारको कारणले नेपाल विकास हुन सकेको छैन। सरकारले आफैले, तपाईँले विगतमा संसदीय समितिले हामीले एउटा निर्णयको आधारमा सुडान काण्डलाई संसदीय समितिको निर्णयको आधारमा 3 जना आइजीहरू जेल गएका हुन्। अहिले संसदीय समितिले गरेको निर्णय अनुसार वाइट बडीको प्राइम मिनिस्टरले आफै लुकाइदिनु भएको छ। प्राइम मिनिस्टर जसको भोलि लाइफ कति हो थाहा छैन, राष्ट्रले महँगो औषधि खुवाएर उहाँलाई राखेको छ, जसको परिवारले धेरै ठुलो दुःख देला भन्ने पनि छैन, उहाँले करप्सनको अन्त गर्ने कि उहाँले लुकाएर राख्ने प्रश्न यो हो नि। हामी त कारबाही गर, करप्सनको कारबाही गर। हामी केपी ओली जस्तो नेता, यत्रो लामो समयको सङ्घर्षबाट आउनुभएको नेता, उहाँले त नेपाललाई भ्रष्टाचार मुक्त गराउनु होला, राष्ट्रिय एकताको मुद्दामा अभियान लिनुहोला र नेपाल सधैँ त्रासमा परेको नेपाल, जहाँ कहिले नाकाबन्दी हुन्छ, आफ्नो स्वतन्त्र अभिव्यक्त राख्न नसक्ने नेपाललाई विभिन्न देशहरूसित सम्पर्क बनाएर नेपाललाई चाहिँ नि रेलबाट, जहाजबाट, तेलबाट मुक्त, कुनै पनि नाकाबन्दी नहुने परिस्थिति गराउनु होला भनेको उहाँले आफ्नो चाहिने एजेन्डा छोडेर एकदम धेरै बोलेर, नचाहिने कुरा बोलेर त्यत्रो आफ्नो इज्जतलाई चाहिँ नि प्रतिष्ठानपाटी आफैले अप्ठ्यारोमा पार्नु भएको छ। त्यसकारण हामी उहाँहरूले गरेका कुराहरूलाई, विकासका कुराहरूलाई, राष्ट्रियताका इस्युहरूलाई, समाजका कुराहरूलाई हामी सरकारलाई सहयोग गर्ने पक्षमा छौँ। तर सरकार आफै गाउनु भएन, आफै कमजोर बन्न भएन। जसले डेमोक्रेसी प्रजातन्त्र नै कमजोर हुन्छ। अब त्यही सरकारका मान्यहरूले सञ्चार माध्यममा हाम्रो पार्टी कोमामा गइरहेको छ, कुनै दिन दुर्घटना हुन सक्छ भनेपछि त विरोधी वा तर्क गर्ने त बढी त्यही नै हुनुहुन्छ नि। हामीले चाहिँ नि त्यस्तो केही गरेका छैनौँ। हाम्रा अभिव्यक्तिहरू, हाम्रा छलफलहरू, हामीले राखेका दृष्टिकोणहरू सरकारका निम्ति औषधि बन्न सक्छन् भन्ने कुरा हामीलाई लाग्छ। अब यो 13 महिनाभन्दा बढी बित्यो सरकार गठन भएको पनि,
छोटकरीमा सरकारको मूल्याङ्कन चाहिँ यहाँ कसरी गर्नुहुन्छ? सरकारले वा वर्तमान प्रधानमन्त्रीले सपना त देखाउनु, त्यो सपना देख्नु पनि अत्यन्तै राम्रो कुरा हो। सपना अनुसार केही पनि गर्नु पर्दैन, बाउन्स चेक जस्तो भयो। चुनावमा गरेका कुराहरू पनि पुरा नगर्ने, आफूले गरेका कुराहरू पनि विड्र गर्ने, बाउन्स चेक जस्तो भयो। बाउन्स चेकलाई त पैसा राख्न सकिएन भने त कारवाही हुन्छ नि, त्यस्तै स्थितिमा देख्नु। अब काङ्ग्रेस के गर्छ? अब काङ्ग्रेसले प्रजातान्त्रिक मूल्य मान्यता मर्यादाहरू छन्, यो सरकारले काम गरोस् भन्दा सजग र सतर्क गराउँदै राष्ट्रियता, जनताको आवश्यकता र वर्तमान चुनौतीहरूलाई सरकारलाई आफ्ना कुरा राख्दै एउटा डेमोक्रेटिक पार्लियामेन्ट चलाउँदै जान्छ र जनतालाई वर्तमान सरकारले गरेका क्रियाकलापहरूलाई जानकारी गराउँदै आफ्नो पार्टी मजबुत गराउँदै नेक्स्ट अर्को हुने चुनावमा हामीले पनि 2/3 लिएर सरकार बनाउने काममा लाग्छ। काङ्ग्रेसमा गुट उपगुट र सगुट चलिरहेका छन्, सङ्गठन विस्तार 0 छ। एउटा नेताले अर्को नेताको खुट्टा तान्ने प्रवृत्ति प्रतिपक्ष यहाँ पुग्दा पनि रोकिएको छैन। तपाईँहरू कसरी 2/3 कल्पना गर्नुहुन्छ? विचारका गुट उपगुट हुने नराम्रो कुरै होइन, राम्रो कुरा हो। एउटा हेर्नुहोस्, सङ्गठन धेरै मिटिङ गर्यो, धेरै सङ्गठन गर्यो भने पनि धेरै राम्रो हुँदैन। नेपाल जस्तो देशमा नेता इमान्दार हुनु पर्यो, असल हुनु पर्यो, विश्वासिलो हुनु पर्यो, त्यसको आधारमा जाने हो। धेरै मिटिङ सिटिङले पनि हुने कुरा होइन। र गुट उपगुट पनि विचारका गुट उपगुट अत्यन्तै राम्रो हुन्छ, त्यसको व्यवस्थापन गर्न जान्नुपर्छ, त्यति मात्रै कुरा हो। अब भातृ सङ्गठनहरू लामो समयदेखि तपाईँहरूले फुलफिल गर्न सक्नु भएको छैन। विभागहरूको हालत त्यही छ, गाउँ स्तरमा सङ्गठनको हालत नाजुक छ। राष्ट्रिय जागरण अभियान भन्नुभयो, नेताहरू आफै नेताहरूमा जागरण आएको छैन। यी त समस्याका विषय होइनन् र? होइन, केही कमी कमजोरीहरू छन्। भातृ संस्थाको बारेमा, विभागहरूको बारेमा तपाईँले पार्टी सभापतिलाई प्रश्न गर्नुहोला। अरू पक्षमा हामी काङ्ग्रेसलाई जागरण गराएर, काङ्ग्रेसलाई राम्रो बनाएर समान अवसर र न्याय अब प्राप्त हुन्छ पार्टीमा। हिजो जे कमी कमजोरी देखिए ती हामी निर्मूल गर्छौँ भनेर हाम्रो जेनेरेसन, हाम्रो विचार अगाडि जान्छ र हामीले काङ्ग्रेसलाई सुधार्छौँ। भनेपछि पहिलो चरणका नेताहरू भनौँ न, उनीहरूले चाहिँ रिटायर हुनुपर्छ भन्न खोज्नु भएको? हामीले रिटायर भन्न कडा शब्द पर्दैन। हाम्रो पार्टी पारिवारिक दृष्टिकोणले हिँडेको भाइ दाजुभाइ भन्न भनेको पार्टी हो। त्यसकारण गर्न नसकेपछि सधैँ बाबुआमाहरूलाई जुन छोराले व्यवहार गर्छ, राम्रो औषधि, राम्रो व्यवस्था, राम्रो खानपिनको गराएर राख्छ र छोराले नेतृत्व दिन्छ, त्यो अनुसार जान्छ। युवा पुस्ता तयार भएको हो त? तपाईँहरूको पुस्ता तयार नहुने भने अस्ट्रेलियामा अस्ति चुनाव भयो, 45 वर्ष मुनिका 10 जनाले हामी चुनाव लड्दैनौँ भने विश्वमा नोबेल पुरस्कार बाँडिन्छ, 80% 45 वर्ष मुनिकाले पाउँछन् भने हामी त बुढा भइसक्यौँ, नयाँ पुस्ता तयार नहुने भन्ने कुरै हुँदैन। नयाँ पुस्ताको इनर्जी, जाँगर, लगनशीलता, मिहिनेतलाई राष्ट्रकोले प्रयोग गर्नुपर्छ र त्यसैमा हस्तान्तरण गर्नुपर्छ। काङ्ग्रेसका गतिविधि देखेर सरकारका प्रधानमन्त्रीले हेर काङ्ग्रेस कहाँ पुग्यो भनेर व्यङ्ग्य गरिरहनु भएको छ। तपाईँहरूले संसदमा पनि प्रभावकारी भूमिका निर्वाह गर्न सक्नु भएन, सडकमा पनि सक्नु भएन र जनतालाई सरकारका गलत प्रवृत्तिका बारेमा पनि प्रशिक्षित बनाउन सक्नु भएन नि। हेर्नु, सदन तोडफोड गर्ने थलो होइन, सदन समस्याको निकास दिने ठाउँ हो। त्यसकारणले तोडफोड गर्ने हो भने त्यसलाई चर्को देखिने, नगर्ने हो भने नदेखिने होइन। राष्ट्रिय मुद्दाहरूलाई अहिले सदनमा राम्रो तरिकाले उठेको छ, यसलाई मिनिमाइज गर्न मिल्दैन। संसारको सदनमा त्यही हो। र तर सदनलाई हामीले राष्ट्रिय मुद्दाहरूमा बहस गराउन सकेका छैनौँ, त्यो सरकार पक्षको काम हो एउटा। दोस्रो चाहिँ नि हामीले चाहिँ नि काङ्ग्रेसलाई अगाडि बढाउन लैजाने भन्ने कुरालाई हामीले राम्रो तरिकाले लिएर ल्याएका छौँ। हामीलाई कठैबाट प्रधानमन्त्री भन्नुपर्ने अवस्थामा नजाओस् भन्नेमा छौँ, किनभने उहाँले बोलेका कुराहरू, उहाँले उठाएका मुद्दाहरू र उहाँले बनाएका विधेयकहरू बारम्बार विड्र गर्नुपर्ने हुँदा हामी देशको प्रधानमन्त्री यत्रो लड्यो प्रधानमन्त्रीलाई कठैबाट भन्न चाहेनौँ र प्रधानमन्त्री धेरै कमजोर हुनुभयो। उहाँकै पार्टीका साथीहरूले उहाँलाई चाहिँ ननिकालुन् भन्ने हाम्रो चाहना हो। काङ्ग्रेसलाई त खोज्नुपर्ने अवस्था छ भन्ने उहाँको त पटक अभिव्यक्ति आइरहेछ। त्यो हरेक देशका
चाहे वनका हुन् चाहे वाणिज्य सङ्घका हुन् चुनावहरू हुन्छन् नि चुनावले देखाउँदैछ 5 वर्षभित्रमा कसले कसलाई खोज्नुपर्छ। अब काङ्ग्रेसको भावी रणनीति चाहिँ के हो त? कार्यनीतिका कुरा सामान्य रूपमा यहाँले भन्नुभयो, भावी रणनीति चाहिँ के हो काङ्ग्रेसको? रणनीति भनेको अभिव्यक्त गर्ने कुरा होइन, बाहिर ल्याउने कुरा होइन, त्यो इन्टरनल कुरा हो। काङ्ग्रेसको मेजर नीति भनेको सङ्गठनलाई मजबुत बनाउने, राष्ट्रिय मुद्दाहरूलाई जनसमक्ष ल्याउने, सरकारले गरेका कमजोरीहरू जनतालाई बोलाउने, राष्ट्रिय इन्टरनेसनल चुनौतीहरूलाई हाम्रो जनतालाई बुझाएर सोभरेन मुलुकलाई सोभरेन जनताहरूलाई आर्थिक रूपले सम्पन्न गर्दै विश्वको सामुन्ने जुन हिजोको गौरवमय इतिहास छ त्यसको आधारमा राख्ने हाम्रो चाहिँ नि लक्ष्य। केही नेताहरू अहिलेदेखि नै सत्ता सङ्घर्षमा लागे भन्ने कुराहरू पनि आयो र नेतृत्वको चाहिँ कडा रूपमा आलोचना पनि भइरहेको छ। सङ्गठन मजबुत भएन, कार्यकर्तामा निराशा छाएको छ। यसलाई चाहिँ तपाईँहरू कसरी फुलफिल गर्नु? हाम्रा नेतृत्व गर्ने जसले पार्टी चलाउनु भएको छ उहाँहरूबाट कमी कमजोरी भएको छ। आफ्नै कार्यकर्ताले असुरक्षित आफूलाई महसुस गरेका छन् गुट उपगुटको कारणले, भागबन्डाको कारणले। त्यसलाई हामीले अब हामी कार्यकर्ताहरूले समान अवसर र न्याय राजनीति क्षेत्रमा प्राप्त गर्छन् भन्ने अभियानका साथ हामीले गएका छौँ। विगतमा कमी कमजोरी राजनीति गर्दा हुन्छन्, गल्तीहरू पनि हुन्छन्, त्यसलाई हामीले दोहोऱ्याउन दिन्नौँ। हरेक राम्रा निर्णयहरू अनुभवबाट प्राप्त हुन्छ, हरेक अनुभवहरू गलत निर्णयबाट हुन्छ भन्ने कुरा अब्दुल कलाम भारतीय पूर्व राष्ट्रपतिको कुरालाई हामीले मनन गरेका छौँ हाम्रो पार्टी चलाउनुलाई। अब एज अ कङ्ग्रेसको एउटा नेता हुनुहुन्छ होइन, बौद्धिक नेताको रूपमा यहाँ हुनुहुन्छ। मुलुकलाई अगाडि बढाउनको लागि चाहिँ र मुलुकलाई चाहिँ एउटा दिशा दिनको लागि चाहिँ यहाँहरूको भूमिका के हुन्छ? हामी यो सङ्गठनलाई अगाडि बढाउन जान्छौँ र यो नीतिगत रूपमै हामीले स्पष्ट गर्न चाहन्छौँ। यो देशमा पहिला कुनै पनि पार्टी व्यक्ति नेताको पहिलो प्राथमिकता राष्ट्रको संरक्षण विकास नै हो। एक दोस्रो जनता हुन्, राष्ट्रसित जोडिएका जनता हुन्। जनताका भाषा संस्कृति धर्महरूको ससम्मानसहित अगाडि बढाउने हो। तेस्रो चाहिँ नि ती विचारलाई लिएर हिँड्ने पार्टी हो। जुन पार्टी यो तीनवटै कुराको नेतृत्व गरेको थियो त्यो पार्टीमा कमी कमजोरी भएको छ। त्यो पार्टीलाई फुलफिल गर्दै हामी अगाडि जाने हाम्रो लक्ष्य हो र त्यही अभियानमा हामी ल्याएर नेपाली जनताको मन जित्छौँ भन्ने कुरा हामीले लागेको छ। समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। मलाई केही कुरा वर्तमान यी मुद्दाहरूको बारेमा सोध्नुभयो र यो अवसर दिनुभयो। तपाईँ लगायत न्युज 24 परिवारलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारी। प्राविधिक साथी गोपाल पगेनी र माधव घिमिरेका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।